मुलाई अछुत बनाएर कसैको राई गुरुङ मगर कामी दमाईको घरमा पस्न नदिउ त। कामी दमाईले अहिले पनि एक कदम कसैको घरभित्र राख्नु भन्दा पहिले उसको छातीमा ढ्याङ्ग्रो बज्छ। धेरै साथीहरूले धेरै कुराहरू बताएर गइसक्नु भएको छ। वास्तवमा हामी आज यो भेला किन भइरहेका छौं, आज हामी यहाँ किन यहाँलाई भेला गरेर हामी केही कुराहरू भन्नु गइरहेका छौं भन्दाखेरि एकैछिन ध्यान दिनुस् ल। तपाईले ध्यान दिनु भएन भने म त्यति टाढोबाट आएर यहाँ बोलेको कुनै पनि अर्थ रहँदैन। यसले चान्चुने कुरा नलिनु होला। आज तपाईहरुले जतिसम्म आज स्कुलमा पढ्नु भएको छ, कलेज जति पनि पढ्नु भएको छ, तपाईले डिग्री गर्नु भएको होला, ब्याचलर गर्नु भएको होला, तपाईले मास्टर गर्नु भएको होला, तर तपाईले स्कुल र कलेजमा डिग्री गर्दासम्म पढ्नु नपाएका ती वास्तविक सत्य यथार्थ कुराहरू के हो त, ती कुराहरू यहाँलाई हामी दिनु गइरहेका छौं। त्यसकारणले यो कुरालाई तपाईले चान्चुने कुरा नलिनु होला। विभिन्न पार्टीहरूले तपाईलाई मासु खुवाउँछ, पैसा बाँड्छ, चिया नास्ता खुवाउँछ, पिकनिक दिन्छ, पार्टी दिन्छ, त्यसबाट तपाईले के पाउनुहुन्छ? केही पनि पाउनुहुन्न। तर मंगोल नेशनल अर्गनाइजेसनले तपाईलाई पार्टी दिँदैन, पिकनिक दिँदैन, माछा मासु खानु सिकाएको छैन, तर जिउनु सिक्नुपर्छ मान्छे जस्तो भएर। आज जति पनि यहाँ हामी बसिरहेका छौं, तपाईले राम्रोसँगले ध्यान दिनु होला। नेपालमा तपाई हाम्रो बचाइ भनेको मान्छेको बचाइ होइन, यो मृत्युको जीवन हामी बाँचिरहेका छौं। त्यसकारणले गर्दाखेरि मान्छे भएर बाँच्नुको निमित्त हामीले केही कुराहरू बुझ्नु जरुरी छ, केही कुराहरू जान्नु जरुरी छ। अघि विगतका साथीहरूले भनिरहनु भएको थियो, तपाईले आफूले आफूलाई चिन्नु भन्दा पहिले इतिहासलाई चिन्नुपर्ने हुन्छ। जसले इतिहास बुझेको छ उसले मात्रै आफूले आफूलाई चिन्दछ, जसले आफूले आफूलाई चिन्दैन उसले शत्रु पनि चिन्दैन र ऊ सधैँ पशुतुल्य एउटा किरा फटाङ्ग्रा झै बाँचिरहनु पर्छ। त्यसकारणले गर्दाखेरि यहाँ आज हामी भेला हुनुको मुख्य उद्देश्य अब तपाई हामीले के गर्ने के नगर्ने, आजको यो समयसम्म आइपुग्दा पनि, अहिलेको यो अवस्थासम्म आइपुग्दा पनि हाम्रो मुलुक किन विकास भएन? हाम्रो दाजुभाइ पढे लेखेर पनि किन जागिर पाउँदैन? आज हाम्रो दाजुभाइ दिदीबहिनी गाउँघरमा बिरामी भयो भने औषधि पाउने अथवा औषधि किन्ने पैसा पनि हुँदैन, उपचार गर्नु नसकेर हाम्रो दाजुभाइहरू मरिरहेको छ। आफ्नै मुलुकमा तपाई हाम्रो यो अधिकारहरू कसले खसे? आज संसारमा हेर्नुहोस्, कुनै पनि एउटा देशको नागरिक पैसा नभएर गरिब भएर उपचार गर्न नपाएर मर्नु पर्दैन। त्यहाँ सरकार हुन्छ, तर नेपालमा सरकार छ तर हाम्रो निम्ति छैन। किन त्यस्तो हुँदैछ? तपाईले आजदेखि 1 महिना अगाडिको इतिहासलाई हेर्नुहोस्। यो 1 महिना भित्रमा हाम्रा थेप्चे चिन्से दाजुभाइहरू यही काने पोखरी र पत्रिका जंगलमा कतिजना मरिसके याद गर्नु भएको छैन? आज पोस्टमार्टम भइरहेको छ, कसले मार्यो, किन मर्यो, के भएर मर्यो कसैले भनेको छैन। तर अहिले पनि गएर बुझ्नुहोस्, यो 1 महिना भित्रमा 4-5 जना भइसक्यो मरेको। चेलीबेटी पनि मरेको छ, दाजुभाइ पनि मरिरहेको छ, 50 वर्ष भन्दा माथिको वृद्ध बुवाहरू पनि मरिरहेछ। आज हाम्रो मान्छे र हाम्रै देशमा किन किरा फटाङ्ग्रा चाहिँ मरिरहेको छ? हामी मरेको किन कसैलाई पनि थाहा हुँदैन र हामी किन मर्नु परिरहेको छ? याद गर्नुहोस्। त्यसकारणले गर्दाखेरि तपाई हामीले केही कुराहरू अब बुझ्नै पर्ने हुन्छ। यो जे पनि भइरहेको छ आज सबै तपाई हाम्रो कारणले गर्दाखेरि भइरहेको छ। त्यसकारणले गर्दाखेरि हामी आफूलाई धेरै जान्ने ठान्छौं। आफ्नो दोष कहिले पनि हामी देख्दैनौ, खाली अरूलाई दोष्ने काम गर्छौं। तर यो मुलुक बर्बाद हुनुको निम्ति, तपाई हामी बर्बाद हुनुको कारण, हाम्रो दाजुभाइ यसरी मरिरहनुको कारण, तपाई हाम्रो भाइ बहिनीहरू बिग्रिनुको कारण, हाम्रो दाजुभाइ छोराछोरीले जति पढे पनि जब जागिर नपाउनुको कारण तपाई हामी हो। त्यसकारणले गर्दाखेरि तपाई हामी परिवर्तन हुनु जरुरी छ। मलाई थाहा छ तपाईले जीवन परिवर्तन गर्न सक्नुहुन्न, यो देश परिवर्तन गर्न सक्नुहुन्न, तर तपाईले आफूले आफूलाई परिवर्तन गर्न सक्नुहुनेछ। तपाईले आफूले आफूलाई परिवर्तन गर्नु भनेको नै यो मुलुक परिवर्तन हुनु हो। यो मुलुक परिवर्तन हुनु भनेको हाम्रो भविष्य परिवर्तन हुनु हो। हाम्रो भविष्य परिवर्तन हुनु भनेको नै तपाई हाम्रो आउने सन्तानहरू यो देशमा खुसियालीका साथ मालिक भएर छाती चौडा गरेर बाँच्नु हो। त्यसकारणले गर्दाखेरि आज तपाईको काखमुन्दा जति पनि साना साना बच्चाहरू खेलिरहेका छ, त्यो बच्चाको भविष्य हेर्नुहोस्। तपाई हाम्रो कारणले गर्दाखेरि आज ती बच्चाहरूको भविष्य नरकमा जाँदैछ। ती बच्चाहरूको निम्ति चिहान खन्ने काम तपाई हामीबाट भइरहेको छ। ती बच्चा बच्चीको घाँटी निचोर्ने काम तपाई हामीबाट भइरहेको छ।
त्यस कारणले गर्दाखेरि आज म यहाँ तपाईलाई भोट माग्नु आएको होइन, म कुनै नेता भएर ठुलो भाषण गर्नु आएको होइन, म यहाँ जित्नु आएको होइन। सवाल छ तपाई हाम्रो छोराछोरीको भविष्यको बारेमा चिन्तन मनन गर्ने कि नगर्ने। म पनि हिजो यसरी व्यवस्था गरेर बस्थे, अरूलाई दस्थे, तर जब मैले मंगल नेसन पाएँ त्यसपछि बल्ल थाहा भयो यो माटोमा मेरो पनि सन्तान हुर्किँदैछ, यो माटोमा मेरो पनि छोराछोरी खेल्दैछ, उसको भविष्यको निम्ति मैले सोच्नुपर्छ। त्यसैगरी तपाईहरुले पनि आफ्नो आउने सन्तानहरुको निम्ति सोच्नुपर्छ, चिन्तन मनन गर्नुपर्छ। हैन भने भोलि तपाई हामीलाई हाम्रै सन्तानहरुले पुग्नेछन्। मैले अघि पनि भने हामी यहाँ भोट माग्नु आएको हैनौ। आजको यो कार्यक्रम तपाईको छोराछोरीको भविष्यसँग जोडिएको छ। आज जुन कुर्सीमा तपाईहरु बसिरहनु भएको छ यो बहुमूल्य कुर्सी हो। यो कुर्सीमा तपाईको भाषिक, राजनीतिक, शैक्षिक, सामाजिक र सांस्कृतिक अधिकार जोडिएको छ। त्यसकारण आजको यो कुर्सीमा बस्नुको अर्थ महत्त्वपूर्ण छ। त्यसलाई तपाई त्यतिकै व्यर्थै खेर नफाल्नुस्। कम से कम आइहाल्नु भो, बस्नु भो, केही न केही लिएर जानुस्। त्यसो भन्दाखेरि केही बाड्नु पो आँट्यो के हो यो लिम्बुले भन्नु होला। हामी बाड्नु चाहिँ आएको होइन, तर मैले जे कुरा जानेको छु, बुझेको छु, जे जति कुरा मैले ज्ञान हासिल गरेछु त्यो कुरा तपाईले मैले दिनु खोज्दैछु। किनकि ज्ञान भनेको सम्पत्ति भन्दा पनि ठुलो हुन्छ। त्यही ज्ञान नभएको कारणले गर्दा, त्यही बुद्धि नभएको कारणले गर्दाखेरि आज तपाई हाम्रो बचाइ पशु तुल्य भइरहेको छ। आज हामी मृत्युको जीवन बाँचिरहेका छौं। म यहाँहरूलाई केही उदाहरणहरू लिन चाहे। बहिनीको शुभ नाम के हो? अम्बिका के हो? लिम्बू। कति पढ्नु भएको छ? +2। धन्यवाद। यहाँ हाम्रो नानीको शुभ नाम? सम्झना राई। कति पढ्नु भएको छ? +2 सकेको। के थरी? राई। राई। नानीको शुभ नाम? निशाना मगर। निशाना मगर। कति पढ्नु भएको छ? +2 सकेको। धन्यवाद। मैले 3 जना लिए ल, लिम्बू, राई, मगर है। अब मैले यति नै लिए त, राई, लिम्बू, मगर। +2 गर्नु भएको छैन? लिम्बू। तपाईले +2 सम्म गर्दा अथवा म तपाईलाई अहिले यही बताउँछु। अंग्रेजीमा यसलाई के भन्छ बहिनी? बुक। धन्यवाद। नानी यसलाई के भन्छ इंग्लिशमा? नानी बुक। सही हो नि हैन? अब म उहाँलाई सोध्छु यसलाई मगर भाषाबाट के भन्छ? थाहा छैन। यो उहाँको भाषा हो। फेरि उहाँको भाषाबाट थाहा छैन यसलाई के भन्छ। अन्यथा नलिनुस् है, सिक्नुस्। सिक्ने र सिकाउने कुरा हो। राई भाषाबाट यसलाई के भन्छ? थाहा छैन। उहाँले पनि ब्याचलर गर्दै हुनुहुन्छ है। बहिनी यसलाई लिम्बू भाषाबाट के भन्छ? थाहा छैन। अन्यथा नलिनुस् है। यरी हाल्ला मेरो अलिअलि आउँछ नि मलाई पनि। मैले यहाँ भन्नु खोजिरहेको कुरा अब तपाईले ध्यान दिएर सुन्नुहोस्। यो यसलाई इंग्लिशमा बुक भनिन्छ। सबैलाई थाहा छ। किन? नेपालको स्कुलमा अंग्रेजी पढाइ हुन्छ हो कि हैन? ध्यान दिनुस् है बहिनी पनि। नेपालको स्कुलमा अंग्रेजी पढाइ हुन्छ। त्यसकारण यसलाई बुक भनिन्छ भन्ने कुरा सानो सानो बच्चाले पनि भन्न सक्छ। तर +2 पढ्ने बहिनी, ब्याचलर गर्ने बहिनीहरूले आफ्नो भाषाबाट किन भन्नु सकेन, किन यसलाई चिन्नु सकेन भन्दाखेरि नेपालमा तपाई हाम्रो भाषा पढाइ हुँदैन। हुन्छ? हुँदैन। यदि नेपालमा लिम्बूको पनि भाषा पढाइ भएको भए, राईको, मगरको, गुरुङको हाम्रो पनि भाषा लिपि पढाइ भएको भए यसलाई के भनिन्थ्यो? हामी सहजै भन्नु सक्थ्यौँ कि हैन? हो। त मैले यहाँहरूलाई प्रश्न पार्नु खोजिरहेको कुरा, नेपालमा तपाई हाम्रो भाषा लिपि चल्दैन, नेपालमा हाम्रो भाषा लिपि पढाइ हुँदैन। के यो नेपाल हाम्रो देश होइन? अनि यही देशमा, यही माटोमा बनेको ती स्कुल कलेजहरू हाम्रो पनि हो कि होइन? हो। तर किन हाम्रो बारेमा पढाइ हुँदैन त फेरि? अनि तपाईले +2 गरेको के काम लाग्यो? बहिनीहरूले ब्याचलर गरेको के काम लाग्यो? भोलि डिग्री गर्नुहुन्छ, डिग्री गरेर सर्टिफिकेट त बोक्नुहुन्छ, तर आफूलाई कसरी चिन्ने? लिम्बू हुँ भन्नुको के अर्थ रह्यो? म राई हो भन्नुको के अर्थ रह्यो? म मगर हुँ भन्नुको के अर्थ रह्यो? जब हाम्रै बारेमा हामीले थाहा हुँदैन, हाम्रै भाषा हामीले थाहा हुँदैन भने हामी गुरुङ, मगर, राई, लिम्बू भन्नुको अर्थ रहन्छ? रहँदैन। सोच्नुहोस्, संसारमा नेपाल मात्र यस्तो एउटा मुलुक हो जहाँ तपाई हामी यही मुलुकको, यही माटोको जनता भएर हामीले हाम्रो भाषा बोल्न पाउँदैनौ। हामी यही देशको भएर हाम्रो लिपि पढ्न पाउँदैनौ। संसारमा
एक मात्र मुलुक हो नेपाल। म दुबई बसेका मान्छे हो। दुबईमा एउटा केस पर्यो, म सेक्युरिटी गार्ड थिएँ। त्यतिखेर त्यो मान्छेलाई समातेर जेल हाल्यो 6 महिना। त्यसपछि बयान दिनुको लागि मलाई बोलायो, अदालतमा म गएँ। अनि उसले मलाई त्यहाँको उकिलले के सोध्यो, भाइ तिमी कुन भाषाबाट बयान दिन चाहन्छौ? तिम्रो आफ्नै भाषाबाट, नेपालीबाट, इंग्लिशबाट, अरबीबाट, हिन्दी कुन भाषा बोल्न चाहन्छौ भनेर सोध्यो। अनि मैले यसो सोचे म नेपाली हो, नेपालीबाट दिन्छु भन्नु। नेपाली राम्रो बोल्नु नजान्ला, हिन्दी त निकै बोलेको सुन्थे, त्यही भएर हिन्दीबाट दिन्छु भने। अनि मलाई कसम खानु लाग्यो। पहिलो पटक आफूलाई सञ्जय दत्त जस्तो लाग्यो। ठ्याक्कै हात राखेर कसम खाएको थिएँ, जो कहूँगा सच कहूँगा, सच के सिवा कुछ नहीं कहूँगा भने उसले सिकाए त्यही भने। जब दुबईमा खाडी मुलुकमा, अरबी मुलुकमा मलाई मेरो भाषा बोल्ने अधिकार दिएको थियो, तिमी कुन भाषा बोल्छौ, तिम्रो आफ्नै भाषाबाट बयान दिन्छौ कि इंग्लिश, हिन्दी, नेपाली कुन भाषाबाट दिन्छौ भनेर मलाई अधिकार दिएको थियो। तर नेपाल यस्तो मुलुक हो, यो तपाईँ हाम्रो देश हो, तर हामीलाई परेको खण्डमा हाम्रै देशमा हाम्रो भाषाबाट बयान दिन हामीलाई अनुमति छैन। या तपाईँ हामीले हाम्रो भाषा बोल्नुको लागि बाहुनलाई सोध्नुपर्छ, सर हाम्रो भाषा बोल्नु पाइन्छ भनेर। आज तपाईँ हामी कुन अवस्थामा बाँचिरहेछु एक फेर सोच्नुहोस्। अब यही तरिकाले हो भने हाम्रो ताप्लेजुङका लिम्बूहरू, त्यहाँको लिम्बुनी दिदी आमा बुवाहरू, पाँचथरको तेह्रथुमको लिम्बुनीहरूले नेपाली राम्रो बोल्नु जान्दैन। उनीहरूले भइ परिआएको खण्डमा उनीहरूले कसरी बयान दिनु होला? सक्दैन, कसरी न्याय पाउने? ठीक यही घटना सिन्धुपाल्चोकमा घट्यो। जब भूकम्पले सबै ध्वस्त पारिदियो, त्यसपछि त्यहाँको तामाङ समुदायहरू एउटा भत्किएको स्कुलमा केटाकेटी पढाउँदै बसिरहेको थियो। त्यहाँ पत्रकारहरू गयो। पत्रकार जाँदाखेरि कुनै पनि केटाकेटीहरू बोलेन। त्यसपछि त्यहाँको टिचरलाई पत्रकारले सोध्यो, सर यहाँको विद्यार्थी भाइ बहिनी हामीसँग किन बोल्दैन भनेर सोध्यो। त्यतिखेर त्यो टिचरले के भने थाहा छ? उहाँहरूलाई नेपाली आउँदैन, त्यसकारण उहाँहरू लाजले नबोलेको भन्यो। अनि तपाईँ कसरी पढाउनुहुन्छ सर भनेर सोद्धाखेरि म तामाङ भाषाबाट उल्टा गरेर पढाउँछु भन्यो। अब जसले नेपाली बुझ्दैन ती मान्छेहरू यो देशमा कसरी मान्छे बन्न सक्छ होला? कसरी ऊ विकास हुन सक्छ? कसरी ऊ यो मुलुकमा समृद्धि बन्न सक्छ? ऊ कसरी अगाडि बढ्न सक्छ? केही छ? छैन। त्यस कारणले गर्दाखेरि ठिक त्यही घटना घटेपछि त्यहाँका तामाङका अग्रजहरूले यस्तै एउटा भेला राख्यो र त्यहाँ बाहुन सिडिओ पनि बोलायो, प्रहरी प्रशासनको प्रमुख पनि बोलायो। अनि त्यो तामाङको अग्रज उहाँले के कुरा राख्नुभयो भन्दाखेरि यहाँ नेपाली बोल्नु नजानेकोले गर्दाखेरि हाम्रो तामाङ समुदायहरू धेरै मार्कामा परेको छ सर। कहिले पनि न्याय पाउँदैन। अड्डा अदालतमा जाँदा पनि जहिले पनि दुःख पाएको छ, शास्ति पाएको छ, न्याय पाएको छैन। त्यसकारण कमसे कम हाम्रो तामाङ भाषाबाट हामीले बयान दिनु पाए हुन्थ्यो सर भन्दाखेरि त्यहाँको बाहुन सिडिओले के भने थाहा छ? जबसम्म संविधानमा तिम्रो भाषा लेखिँदैन तबसम्म तिमीले तिम्रो भाषा बोल्नु पाउँदैनौ भन्यो। सोच्नुहोस्, आज तपाईँ कहाँ हुनुहुन्छ? यो देश हाम्रो हो कि होइन? यो देशको संविधान हाम्रो पनि संविधान हो कि होइन? तर हाम्रो देशमा, हाम्रो संविधानमा हामी छैनौँ, हामी हटाएनौँ। आफ्नै माटोमा हामी दोस्रो नागरिक भएर यहाँ पशुतुल्य भएर बाँचिरहेका छौँ। पशुले कराउनु पाइरहेछ, कुकुर भ्याउ भ्याउ गरिरहेछ, बिरालो म्याउ म्याउ गरिरहेछ, चराचुरुङ्गी चिरबिराइरहेका छ। तर यहाँका राई, लिम्बू, गुरुङ, मर्क, चेमेचे, धिमाल, कामी, दमाई, सार्कीहरू आफ्नो भाषा बोल्नु पाइरहेको छैन। जस कारणले गर्दाखेरि आज हाम्रो भाषा मर्दैछ। भाषा मर्नु भनेको के हो? भाषा मर्नु भनेको संस्कार संस्कृति हराउनु हो। संस्कार संस्कृति मासिनु भनेको तपाईँको धर्म नासुनु हो। जब तपाईँको लिपि सकिन्छ, भाषा सकिन्छ, संस्कार संस्कृति वेशभूषा तपाईँको धर्म नाश भएपछि तपाईँ हामी सोझै गुलाम जिन्दगी बाँच्नुपर्ने हुन्छ र पशुतुल्य हामी बाँच्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि आज जुन मैले बोलिरहेको छु यो के मेरो भाषा हो? लिम्बूको भाषा हो होइन? कसको भाषा? हाम्रो कसैको होइन, राईको हो, गुरुङ मगरको हो, कामीको हो होइन? यो इन्डियाबाट खसालेर ल्याएको खोस भाषा हो। इन्डियाको कोखो र नेपालको कोखो सेम छ, अध्ययन गर्नुहोस्। इन्डियाको 1-2 र नेपालको 1-2 सेम छ। इन्डियामा गया, आया, खाया, पिया भन्नेले नेपालमा गए, आया, खाए, पिए भन्छ। त्यही होइन? अलिकति घुमाएर नेपाली भाषा बनाइदियो। यो खस भाषा भन्नुको अर्थ इन्डियाबाट खसालेर ल्याएको हुनाले खस भाषा भनिएको हो। यो राष्ट्रिय भाषा होइन। यो संयुक्त राष्ट्र सङ्घमा दर्ता छैन। संयुक्त राष्ट्र सङ्घमा नेपालको हकमा राष्ट्रिय भाषा, राष्ट्रिय लिपि भनेर नेवारी लिपि दर्ता छ। तर नेवारलाई नै थाहा छैन फेरि।
त्यस कारणले गर्दाखेरि मैले यहाँ भन्नु खोजिरहेको कुरा हाम्रो लिपि जलाइदियो, लिपि जलेपछि भाषा मर्दै गयो, भाषा मरेपछि आज हाम्रो संस्कार संस्कृति नाश भएर गयो, संस्कार संस्कृति नाश भएपछि आज हाम्रो धर्म समाप्त भएर गयो। त्यस कारणले गर्दाखेरि हिजो अस्ति मात्रै जनगणना आएको थियो, कसैले हिन्दू भन्छ, कसैले क्रिस्चियन भन्छ, कसैले बुद्धिस्ट, कसैले सिख, कसैले जैन, कसैले के कसैले सबै लिम्बू हो, तर आफ्नो धर्म के हो थाहा छैन। 10 जना लिम्बूले 10 थरीको लेखेको छ कि हैन? अनि हामी लिम्बू भन्नुको के अर्थ रह्यो, राई भन्नुको के अर्थ रह्यो? धेरै जसोले त हिन्दू लेख्नुहुन्छ हैन, हो कि हैन? हामी हिन्दू भन्छ। हिन्दूको अर्थ के हो? हिन्दूको ग्रन्थमा बकाइदा लेखिएको छ, हिन्दू हुनुको लागि बाहुन र बाहुनीको कोखबाट जन्म लिएको हुनुपर्छ या जनै लाएको हुनुपर्छ। हामी साथ जनै छ, हामी बाहुनको कोखबाट जन्मेको, तर हामी फेरि हिन्दू भन्छौँ है। त्यस कारणले गर्दाखेरि हामी आफैमा गलत छौँ। र मैले यहाँ भन्नु खोजिरहेको कुरा के भन्दाखेरि आज हाम्रो सम्पूर्ण कुरा समाप्त भएर गयो। त्यस कारण म मान्छे भएर बाँच्नुको लागि आज अरूको लिपि पढेको छु। आज मान्छे भएर बचाउनुको लागि, बाँच्नुको लागि हाम्रो छोराछोरीलाई हामी अरूको भाषा लिपि पढाउँदैछौँ। आज यो देशमा जीवन जिउनुको लागि, बाँच्नुको लागि हाम्रो दाजुभाइ दिदीबहिनी राई, लिम्बू, गुरुङ, मगरको भाषा सिक्नु गएका छैनन्। हाम्रो भाषा यहाँ छैन, भाषाको अर्थ पनि छैन, भेल्यु पनि छैन, मरेर गइसक्यो। त्यस कारणले गर्दा कमसेकम कोरियन, जापानिज, अरबियनहरू सिक्यो भने 2 पैसा कमाएर बाँच्न सकिन्छ भनेर आज ठाउँ ठाउँमा हेर्नुहोस्, कोरियन ल्याङ्ग्वेज हैन, जापानिज ल्याङ्ग्वेज, अरबियन ल्याङ्ग्वेज सबै खोलेर आज हाम्रो दाजुभाइले लाखौं रुपियाँ पैसा फ्याँकेर अरूको भाषा सिकिरहेछ। किन? उनीहरूको भाषाको अस्तित्व छ। हाम्रो भाषा यहाँ जलेर खरानी भयो, हाम्रो भाषाको अस्तित्व छैन। संसारले लिम्बूको भाषा चिन्दैन, राई, गुरुङ, मगर, कामी दमाई सार्कीको भाषा चिन्दैन, र यो नेपाली भाषा पनि संसारमा कहीँ कसैले पनि बुझ्दैन। त्यस कारणले गर्दाखेरि नेपालमा हामी जतिसुकै पढे पनि यहाँको 12+2 ब्याचलर गर्नेहरू खाडी मुलुक विदेशतिर गयो भने लेबर काम गर्छन्। हाम्रो शिक्षाको पनि कुनै भेल्यु छैन। अब त्यो विदेशमा ब्याचलर डिग्री गर्ने, त्यहाँको +2 गर्नेहरू अफिसर भएर बसेका हुन्छन्। त्यस कारणले गर्दाखेरि नेपालमा हाम्रो यो दुर्दशा हुनुको मुख्य जिम्मेवारी भनेको तपाईँ हामी नै हो। हाम्रै कारणले यो अवस्था आएको हो। र यहाँ मैले यहाँलाई प्रश्न भन्नु खोजिरहेको कुरा के भन्दाखेरि अब तपाईँ हामी आफूले आफूलाई चिन्नुपर्छ। हाम्रो शत्रुको त्यो पनि चिन्नुपर्छ, अनि मात्रै हामीले कुनै पनि लडाई लड्दा सहजै जित्न सकिन्छ। लडाई मान्छे मारेर, मान्छे काटेर, कसैलाई घचेर, कसैलाई रेटेर जितिने होइन। लडाई विभिन्न किसिमले लड्न सकिन्छ। त्यसकारणले मङ्गोल नेसनले लडेको लडाई भनेको वैचारिक लडाई हो। लडाई संसारमा 2 किसिमको हुन्छ। एउटा सशस्त्र युद्ध जुन माओवादीले गरे, जतिखेर जसलाई मन लाग्यो त्यसलाई मारिदिन्थ्यो होइन, एकलौटी रूपमा हतियार चलाथ्यो। कसको श्रीमान, कसको श्रीमती, कसको छोराछोरी आज को गायब हुन्छ कसैलाई पनि थाहा हुँदैन थियो। त्यसरी गरे उनीहरूले चाहिँ हिंसाको लडाई लडे र त्यसमा तपाईँ हाम्रो दाजुभाइ, छोराछोरी, भाइ बहिनीहरू 17,000 लिखित रूपमा बलिदान भए, घाँटी रेटिए, बाहुन छेत्री मरेन। र अर्को लडाई हो वैचारिक लडाई। वैचारिक लडाईमा चाहिँ ज्ञान, बुद्धि, शिक्षाको कुरा आउँछ, त्यहाँ हतियारको कुरा आउँदैन, मानव अधिकारको कुरा आउँछ, मानवताको कुरा आउँछ। त्यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले लडेको लडाई भनेको वैचारिक लडाई हो। वैचारिक लडाई भनेको चाहिँ मानव अधिकारको लडाई हो, मानव धर्मको लडाई हो। तपाईँ पनि बाँच्नुहोस्, म पनि बाँच्छु, हामी बाँचौँ, सबै बाँचौँ, मिलिजुली एक भएर हाँसी खुसी रमाऊ भन्ने उद्देश्यका साथ मङ्गोल नेसनल अर्गनाइजेसनले वैचारिक लडाईलाई अगाडि सारेको छ। यहाँ कोही पनि मर्नु पर्दैन, कहिले देश पनि बन्द हुँदैन, कहिले कसैको गाडी साइकल पनि जल्दैन, कहिले कसैको ढुङ्गा पनि खानु पर्दैन। यो यस्तो एउटा झरना चाहिँ कञ्चन शीतल एउटा सारी दिने एउटा सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा तपाईँ हाम्रो निम्ति अहिलेसम्मको सबैभन्दा राम्रो यो लडाई हो। त्यसकारणले गर्दाखेरि यो लडाईमा तपाईँ हामी सबै सरिक हुनुपर्छ। यो लडाईमा सरिक हुनु भनेको तपाईँहरू सबै चेतनशील बन्नु, सबै बुद्धिजीवी बन्नु र सबै ज्ञानी बन्नु हो। यसले 2टा काम गर्छ। एउटा तपाईँलाई मान्छे बनाउँछ, दोस्रो तपाईँको अस्तित्व यहाँ फिर्ता ल्याउँछ।
त्यसकारणले गर्दाखेरि यो अति नै तपाईँ हाम्रो निम्ति महत्त्वपूर्ण लडाइँ हो। आजसम्म हामी यहाँ मान्छे भएर बाँचेका छैनौँ। त्यसो भनिरहँदा फेरि कतिलाई लाग्न सक्छ अनि हामी मान्छे होइन र के त पशु हो, त्यस्तो लाग्छ नि होइन? कति लाग्न सक्छ हामी पशु हो त? तर मान्छे दुई खुट्टा लिएर जन्मिँदैमा मान्छे भनिँदैन। मान्छे भएर बाँच्नुको लागि मान्छे जस्तो हुनु सिक्नुपर्छ, मान्छे जस्तो सोच्नु सक्नुपर्छ, मान्छे जस्तो प्रश्न गर्नु जान्नुपर्छ। टाउको हलाउनु, आहार खानु, घाँस बटुलेर खाना बटुलेर खानु त पशुले पनि गर्छ। सन्तान जन्माएर बुढो भएर मर्ने काम त पशुले पनि गरिरहेको छ। आज तपाईँ हामी त्यो भन्दा फरक के छौँ? त्यसकारणले दुई किसिमका मान्छे हुन्छ, एउटा साँच्ची नै मरेको लास, एउटा जिउँदो लास। संसारमा दुईटा लास हुन्छ। तर तपाईँ हामी के भयौँ? जिउँदो लास। साँच्ची नै मरेको लास भनेको चाहिँ सास गएर मरेको, जसलाई टुक्रा टुक्रा पारेर कुकुरलाई खिलाइदिँदा पनि दुख्दैन। दुख्दैन नि होइन? उसलाई पानीमा बगाइदिए पनि भयो, आगोमा जलाइदिए पनि भयो, मरेको मान्छेलाई दुख्छ? दुख्दैन। त्यो भयो सास गएर मरेको। तपाईँ हामी भनेको चाहिँ जिउँदै छौँ तर जिउँदो लास, जिउँदो भएर पनि मरेको। त्यो चाहिँ कस्तो भन्दाखेरि अहिलेसम्म हाम्रो थेप्चे चिम्सेर ठुला ठुला कुरा गर्छन्। आफ्नो दाजुभाइ दिदीसँग बाँच्नको लागि पाखुरा सुर्केर 3 गाउँ पर सुन्ने गरी चिच्चाइ लापा परिरहेका हुन्छन्। आफ्नो दाजुभाइहरू राईले राईसँग, लिम्बू मगरसँग कुस्ती खेलिरहेका हुन्छन्, खुकुरी बोकेर हानान गरिरहेका हुन्छन्। अघि मात्रै यहाँ एकजना भाइले पनि भन्दै हुनुहुन्थ्यो, यी बाहुन क्षेत्रीहरूको लागि हामी दाजुभाइ झन्डै कुस्ती पर्यो भन्दै हुनुहुन्थ्यो हैन? त्यसकारणले गर्दाखेरि मैले यहाँ भन्नु खोजिरहेको कुरा के भन्दाखेरि तपाईँ हामी जिउँदो लास भइसकेका छौँ। आफूले आफूलाई पनि चिन्दैन, आफ्नो दाजुभाइ पनि चिन्दैन, आफ्नो शत्रु पनि चिन्दैन। हामी भनेको जिउँदो लास। किन भन्दाखेरि आज हाम्रो भाषा जलाइदियो, हामीलाई मतलब छैन, दुख्दैन। हाम्रो लिपि जलाइदियो, हामीलाई दुख्दैन। नेपालमा हामीलाई बोल्नु दिएको छैन, हाम्रो अधिकार दिएको छैन, तै पनि हामीलाई दुख्दैन। त्यसकारणले गर्दाखेरि हामी चाहिँ पशु जस्तै जिउँदो लास भइसकेका छौँ। हामी सिर्फ टाउको हलाउनु मात्रै जानेका छौँ। हुन्छ? हजुर, हुँदैन? कसले के भन्यो, के गर्ने के नगर्ने हामीलाई केही पनि थाहा छैन। त्यसकारणले गर्दाखेरि तपाईँ हाम्रो अहिलेको यो बचाइ भनेको जिउँदो लास एउटा मृत्युको बचाइ हो। अब म तपाईँलाई बताउँदैछु। अब हामीले के गर्नुपर्छ भन्दाखेरि हाम्रो शत्रु चिन्नुपर्छ। हाम्रो शत्रु को हो, हामीलाई यो अवस्थामा पुर्याउने को हो। र आजसम्म विभिन्न पार्टीको नाममा आए, विभिन्न नेताहरू आए, अहिलेसम्म पनि यो मुलुकलाई परिवर्तन नगर्नुको मुख्य कारण के हो अब हामीले बुझ्नुपर्छ। म यहाँलाई सोध्न गइरहेको छु, यता ध्यान दिनु होला। हेलो, यो देशमा राईको लिम्बूको भाषा चल्नु दिनु हुँदैन भनेर के मगर र गुरुङले विरोध गरेको हो? गुरुङ मगरको भाषा चल्नु दिनु हुँदैन भनेर राई र लिम्बूले विरोध गरेको हो? अथवा हामी राई लिम्बू गुरुङ मगर कचेमेचे धिमालको भाषा लिपि चलाउनु दिनु हुँदैन भने के कामी दमाईले जलाएको हो? त यो सब कसले गरे त? हो। आजसम्म ध्यान दिनुहोस्, यो देश बाहुन छेत्रीले चलाएको, यो देश बाहुन छेत्रीले शासन गरेको 462 वर्ष भयो। कति वर्ष अरे? 462 वर्ष। 462 वर्षसम्ममा पनि यो मुलुक परिवर्तन नगर्नुको मुख्य कारण के हो भन्दाखेरि पहिलो कुरा हामीले ध्यान दिनुपर्ने कुरा बाहुन छेत्री नेपालको होइन, बाहुन छेत्रीको देश नेपाल होइन। तपाईलाई कतिलाई थाहा छ, कतिलाई थाहा छैन होला। धेरैले थाहा छ, इन्डियाबाट आएको भन्नुहुन्छ, काशीबाट आएको भन्नुहुन्छ, त्यो पनि गलत हो। पहिलो कुरा यो देश बाहुन छेत्रीको होइन। त्यसकारण बाहुन छेत्रीले यो देश कहिले पनि बनाउँदैन र तपाईँ हामी बाहुन छेत्रीको पनि कोही होइन। त्यसकारणले गर्दाखेरि तपाईँ हामीलाई पनि बाहुन छेत्रीले केही पनि दिँदैन र हामीलाई माया गर्दैन। त्यसकारणले गर्दाखेरि तपाईँ हामीलाई यो अवस्थामा पुर्याउने, यो देशलाई यो अवस्थामा पुर्याउने भनेको बाहुन छेत्री हो। त्यसकारणले गर्दाखेरि बाहुन छेत्री भनेको तपाईँ हाम्रो साझा शत्रु हो। फेरि साझा शत्रु भनिरहँदाखेरि आज बल्ल थाहा भयो भनेर भुँडीमा समातेर पानी पेटमा ढिसुम दिनु होला, त्यसरी होइन। उनीहरू व्यक्तिगत हाम्रो शत्रु होइन, विचारको शत्रु हो, राजनीतिक हिसाबले हाम्रो शत्रु हो। त्यसकारणले गर्दाखेरि आज नेपालमा बाहुन छेत्रीहरूको जति पनि पार्टीहरू छन्, एमाले, कांग्रेस, राप्रपा, नवशक्ति, माओवादी, जे भने तापनि त्यो बाहुन छेत्रीको एउटै पार्टी हो।
उसको नाम र झण्डा फरक हो, तर तिनीहरू सबैको मेन मूल उद्देश्य भनेको तपाईँ हामीलाई नै समाप्त पार्नु हो। त्यस कारणले गर्दाखेरि राजनीतिक हिसाबले बाहुन छेत्री हाम्रो शत्रु हो। त्यस कारण अब बाहुन छेत्रीको पार्टीलाई हामीले साथ समर्थन गरेर जिताउनु हुँदैन। किन भन्दाखेरि संसारमा, अब क्लियर हुनुहोस्, संसारमा 3 किसिमका मान्छे हुन्छ, संसारमा 3 देशको मान्छे हुन्छ। जस्तै अब बहिनी +2 पढ्नु भएको छ, अन्यथा नलिनु होला, हामी परिवार सिक्ने कुरा। +2 सम्म तपाईले पढिरहनु भएको छ, तपाईले आफूले आफूलाई चिनाउँदा आफ्नो रेस के भनेर चिनाउनुहुन्छ? तपाईको रेस के हो? मानव रेस हो। बुझिँदैन? नेपालको शिक्षा प्रणाली नै गलत छ। मैले यहाँ बहिनीको गलत होइन, नेपालको शिक्षा प्रणाली तपाईले पढे पनि बाहुनलाई फाइदा, नपढे पनि बाहुनलाई नै फाइदा। त्यस कारणले गर्दाखेरि हामी पढ्नु त पढ्छौँ, तर शिक्षित हुँदैनौँ, बुद्धिजीवी हुन सक्दैनौँ। किन? नेपालको स्कुल र कलेज बाहुनको अनुकूल मात्रै पढाइ हुन्छ। त्यहाँ हामीले जतिसुकै पढे पनि आफ्नो लागि त्यहाँ हामीले केही पनि पाउँदैनौँ। पढे पनि बाहुनलाई फाइदा, नपढे पनि बाहुनलाई नै फाइदा। त्यस कारणले गर्दाखेरि जुन मैले बहिनीलाई सोधेँ, +2 सम्म पढ्दाखेरि आफ्नो रेस थाहा नहुनु भनेको एउटा दुःख लाग्दो कुरा हो। आफ्नो रेस थाहा नहुनु भनेको आफूलाई नचिन्नु हो। आफूलाई नचिनेपछि हामी कहौँ के गर्ने के नगर्ने केही पनि थाहा हुँदैन। त्यसलाई भनिन्छ गुलाम। त्यसो भन्नाले मैले बहिनीलाई मात्रै गुलाम भन्नु खोजेको, हामी सबै त्यही रेखामुनि छौँ। र त्यसकारण मैले यहाँ प्रश्न पार्न खोजिरहेको, संसारमा जात जाति हुँदैन। नेपालमा बाहुन छेत्रीले तपाईँ हामीलाई विज्ञानको कुरालाई चाहिँ बाइपास गरेर नेपालमा चाहिँ बाहुनहरूको बाहुनवादी साइन्स पढाउने गर्छ। त्यो साइन्समा के पढाएको छ? यो देश 4 जात 36 वर्णको साझा फुलबारी भने छैन भने 4 जात भने के हो बहिनी भन्नुहुन्छ? 4 जात हजुर हजुर धन्यवाद। हो हाम्रो बहिनी 4 जात भने के हो? फुली लाउने बहिनी थाहा छैन? अब मोबाइलमा टाइप गर्नुहोस् न, म भन्छु, टिपिराख्नुहोस् है, सिक्ने कुरा है, अन्यथा नलिनुहोस्। 4 जात भनेको ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, यो 4 जात भनेको। ब्राह्मण भनेको चाहिँ बाहुनहरू, उनीहरूको भगवानलाई ब्रह्मा भनिन्छ। बाहुनहरू चाहिँ ब्रह्माको मुखबाट जन्मेका अरे, त्यसकारण जन्मजातै सर्वश्रेष्ठ ठुलो जाति भनेछ। मान्छे मुखबाट जन्मिन्छ, हामीले त्यही मान्छे बाहुनले त्यही पढाइदियो। अनि क्षेत्री भनेको चाहिँ ब्रह्माको पाखुराबाट जन्मेका अरे, त्यसकारण क्षेत्रीहरू चाहिँ बाहुनको अङ्गरक्षक, बाहुनको निम्ति लडिदिने, मरिदिने, बाहुनको धर्म बचाइदिने सेना, त्यसलाई क्षेत्री भनिन्छ। क्षेत्री दोस्रो ठुलो जाति। क्षेत्रीलाई पनि सानो जात भन्छ बाहुनले। बाहुनको छोरी माग्न जाँदा क्षेत्रीलाई दिँदैन, सानो जात नै भन्छ। तर बाहुनको निम्ति प्रयोगमा धेरैभन्दा धेरै प्रयोग भएको क्षेत्री हो। क्षेत्री पनि अन्यायमा परेको छ, तर पनि ऊ बाहुनकै समर्थनमा रहन्छ र उसलाई अलिकति हामीले भन्नु परिरहेको छ। अब अर्को कुरा आयो वैश्य। वैश्य चाहिँ ब्रह्माको नाभिबाट जन्मेको अरे। वैश्यको काम चाहिँ व्यापार गर्ने अनि धन आर्जन गरेर चाहिँ बाहुनलाई कर तिरेर चाहिँ सेवा गर्ने काम वैश्यले गर्छ। र तपाईँ हामी यहाँ जति पनि छौँ, राई, लिम्बू, गुरुङ, मगर, कचे, मेचे, धिमाल, नेवार, शेर्पा, तामाङ, थकाली, कचली, मचली जे भने पनि तपाईँ हामी चाहिँ बाहुनको पैतालोबाट जन्मेको अरे। त्यसकारण तपाईँ हामी चाहिँ जन्मजातै अछुत भनेको छ। हाम्रो धर्म भनेको बाहुनको सेवा गर्नु अरे। हामी जन्मजातै अछुत दलित भनिएको छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले पकाएको छुको खाना बाहुन पण्डितहरूले खाँदैन, खान्छ? खाँदैन होइन? खान्छ बहिनी? खाँदैन? अहिले पनि सबैले खाँदैन। त्यो सामान्य हामीसँग हुर्केको अहिलेको युवाहरूले त्यो गरेको छैन, तर अझै पनि हिजोको पुस्ताहरू छ जसले अहिले पनि हामीलाई अछुत नै भनेको छ। डाक्टर गोपाल गुरुङले यो लडाइँ त्यतिकै लडेको होइन। जब गोपाल गुरुङले इलाममा टिचर गर्थ्यो, उहाँको साथीको बिहे भयो बाहुनको, अनि उहाँलाई पनि निम्ति आएर उहाँहरू सबै गयो, टिचर र उहाँ बाहुनसँगै टिचर गर्थे, एउटै स्कुल पढाउँथे। त्यहाँ गएर बिहेमा बस्दाखेरि गोपाल गुरुङलाई तल्लो राख्यो र बाहुनहरू चाहिँ माथि गएर बसेर खायो। त्यो देखेपछि गोपाल गुरुङले खाना नखाइ उठेर उहाँ हिँडेको, मलाई किन छुट्यायो भनेर। यो लडाइँ त्यतिकै सुरु भएको होइन। नेपालमा यो विभेद किन चल्दैछ? हामीलाई त लाग्थ्यो कि लामो समयसम्मदेखि बाहुन क्षेत्री हामी सँगै भएकोले गर्दा हाम्रो आफ्नो होला जस्तो लाग्थ्यो, तर बाहुनलाई राम्रोसँगले थाहा रहेछ हामी को हौ र उनीहरूको हो। र हिजो अस्ति मात्रै इन्डियामा एउटा बिहेमा एउटा दलित भनिएको साथी यस्तो कुर्सीमा बसेर खाना खाएको हुनाले उसलाई कुटेर मारिदियो।
भाइ तेरो औकात तेरो हैसियत भनेको भुइँमा बसेर खाने हो, त अछुत दलित होस्, तँलाई कुर्सीमा खानु कसरी लाग्यो भनेर कुटेपछि 16 दिनमा हस्पिटलमा मृत्यु अँगाल्नु पर्यो। यो अहिले पनि घटिरहेको छ, यो 21औं शताब्दीमा पनि घटिरहेको छ। त्यसकारणले मैले भन्नु खोजिरहेको कुरा, तपाईँ हामीलाई 4 जातमा विभाजन गरेर दलित बनाएर राख्यो। आज हेर्नुहोस्, कामी दमाई सार्कीलाई सामाजिक हिसाबले अछुत बनाएको छ। बाहुन छेत्रीले त अछुत गर्यो, राई लिम्बू गुरुङहरूले पनि कामी दमाई सार्कीलाई घरभित्र पस्नु धेरैले दिँदैन, हो कि होइन? यदि तपाईलाई कसैले घरभित्र पस्नु दिँदैन भने एकखेर सोच्नुहोस् तपाईको मन कस्तो हुन्छ। तपाईलाई हामी सबै मिलेर एकछिन लागि लिम्बूलाई अछुत बनाएर कसैको राई गुरुङ मगर कामी दमाईको घरमा पस्नु नदिउ त कस्तो हुन्छ? सोच्नुहोस्, उसको ठाउँमा बसेर सोच्नुहोस्। कामी दमाईले अहिले पनि एक कदम कसैको घरभित्र राख्नु भन्दा पहिले उसको छातीमा ढेङ्ग्रो बज्छ। गाली गर्ने हो कि, कराउने हो कि, रिसाउने हो कि, हतपत घरभित्र पस्नु भन्दा अगाडि उसले सोच्नु पर्छ। तर कुकुर बिरालो सोच्नु पर्दैन, जसको घरमा पनि पस्नु पायो। कामी दमाई सार्कीलाई कुकुर भन्दा तल्लो राखिएको छ, मान्छेलाई पशु भन्दा तल्लो राख्ने काम भएको छ। कसले? बाहुन छेत्रीले गर्दा। र त्यसो भनिरहँदा तपाईँ हामी राई लिम्बू गुरुङ मगर धिमाल कचेमेचे हामी ठुलो होइनौ, फेरि तपाईँ हामीलाई अप्रत्यक्ष रूपमा हामीलाई पनि अछुत नै बनाएको छ। हामीलाई बाहुन छेत्रीले उसको घरभित्र पस्नु हतपत दिँदैन, दिन्छ? दिँदैन। अब म यहाँहरूलाई एउटा स्मरण गराउनु गइरहेको छु। तपाईँ हामीलाई जति पनि दलित अछुत बनाइएको छ, तपाईँले ध्यान दिनुहोस्। यो देशको राष्ट्रिय पोसाक भने कसलाई चिनिन्छ? राष्ट्रिय पोसाक दौरा सुरुवाल होइन? दौरा सुरुवाल कसले सिलाएको? बाहुनले हो, दमाईले होइन? सुन्नुहोस्, जसलाई दलित भनियो त्यसले सिलाएको लुगा राष्ट्रिय पोसाक भयो। आज तपाईँ हाम्रो राष्ट्रिय हतियारको रूपमा केलाई चिनिन्छ? खुकुरी। खुकुरी लिम्बूले बनाएको? कसले? कामीले बनाएको। कामीले बनाएको चिज राष्ट्रिय भयो, दमाईले सिलाएको राष्ट्रिय भयो। अब म तपाईँलाई यही स्मरण गराउँछु। दाजु यहाँ आउनुहोस् त एकैछिन, अनि अथवा नलिनुहोस् है, सिकाउने कुरा। जस्तै दाजु चिटिकै पर आउनु भएको छ, तर उहाँले यसरी आइरहँदा यो कार्यक्रममा आउँदा उहाँ एक महत्त्वपूर्ण हाम्रो एउटा समाजसेवी दाइ पनि हुनुहुन्छ, हाम्रो नगरसभाको साथी पनि हुनुहुन्छ। उहाँ यसरी आइरहँदा उहाँले यदि जुत्ता नलाए खाली खुट्टा आएको भए तपाईँले के भन्नुहुन्थ्यो? सोध्नुहोस् त, खुस्केछ भन्नुहुन्न? त्यो जुत्ता लाउँदाखेरि हामी कति इज्जतदार भयो होइन? आज तपाईँ टाई लाउनुहोस्, सुट लाउनुहोस्, बहिनीहरू राम्रो राम्रो डिजाइनको लुगाहरू लाउनुहोस्, तर जुत्ता चप्पल बिना बिहेमा जानुहोस् त तपाईँले के भन्छ? पागल होइन? तर जुत्ता लायो भने के भन्छ फेरि? वाउ, होइन? धन्यवाद दाजु। मैले यहाँ भन्नु खोजिरहेको कुरा, जुन जुत्ताले हाम्रो इज्जत दियो त्यो जुत्ता कसले? नेवारले सिलाएको? कसले? हो। आज हेर्नुहोस्, जसलाई दलित अछुत भनेर बहिष्कार गर्यो, सामाजिक बहिष्कार गरिएको छ, तिनीहरूले बनाएको हरेक कुराहरू तपाईँ हाम्रो घरमा छ, होइन? अनि उहाँहरूले बनाएको हरेक कुराहरू राष्ट्रिय पनि हो। अनि उनीहरूलाई चाहिँ दलित भनियो, अछुत भनेर बहिष्कार गरियो। अनि जो म ठुलो हुँ, हामी चाहिँ जान्ने हो, सर्वश्रेष्ठ भनेको बाहुन छेत्रीले बनाएको तपाईँ हाम्रो घरमा के छ? केही छ? केही पनि छैन। त 465 वर्षसम्म बाहुन छेत्रीहरू आफूलाई ठुलो जात भनेर, आफू सर्वश्रेष्ठ भनेर उसले 450 वर्षसम्म यो देश शासन गर्दाखेरि उसले के बनायो त? बनाएको छ, तर तपाईहरूलाई थाहा छैन उसले के बनाएको छ। थाहा छ? हामीले भाषाविहीन बनायो, हामीले अधिकारविहीन बनायो, हामीले दलित बनायो, अछुत बनायो, हामीले गरिब बनायो, देश कंगाल बनायो। संसारमा हाम्रो हाम्रो पुर्खाले वीर भनेर नाम कमाएको, वीरका यो इमानदार र वीरको मुलुक भनेर हिजो चिनिन्थ्यो भने आज भ्रष्टाचारी र गद्दारीहरूको एउटा देशद्रोहीको देश भनेर चिनायो, हो कि होइन? त्यस कारणले गर्दाखेरि तपाईँ हामीले बाहुन र बाहुन छेत्रीको राजनीतिक पार्टीहरूलाई समर्थन गर्नु भनेको हो कि पनि भने यो देशको सबैभन्दा गद्दार तपाईँ हो। तपाईँ छोराछोरीको निम्ति तपाईँ गद्दार हो र तपाईँ छोराछोरीको भविष्यको घाँटी निचर्ने पनि तपाईँ नै हो। त्यस कारणले गर्दाखेरि अब तपाईँ हामी सत्य कुरा बुझ्नुपर्छ र अब हामी परिवर्तन हुनुपर्छ। मान्छे छुवाछुत अछुत हुँदैन, दलित हुँदैन। कोही बस्नु भएको छ विदेश? भाइ कुन देश?